नेपाली मन मन को आवाज हो यो रेडियो सांदी 96.4। नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सानबी 96.4 MHz र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051-53-01-53 सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईँले प्रत्येक दिन बेलुका 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सानबी 96.4 MHz तथा अनलाइनको रेडियो सानबी .com र रेडियो सानबीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। र आज हामी कार्यक्रममा वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर कृति अग्रवालज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। कतिको व्यस्त हुनुहुन्छ डाक्टर साहब आजभोलि? अब आजभोलि त पहिला जस्तै बिजी भइसक्यो, कोरोना हराइसक्यो हाम्रो देशमा। अनि म्याम, जुन एउटा पहिलाको परिवेश थियो कोभिडको र अहिले पनि जोखिम चाहिँ गएको छैन र अहिले पनि सामाजिक दूरी र एउटा मास्क लगाएर चाहिँ हरेक ठाउँमा चाहिँ उभिन चाहिँ अहिले आवश्यक देखिन्छ, कतिको देखिराख्नु भएको छ यो नियमहरू अवलम्बन भएको? यो 90%भन्दा बढीले उल्लङ्घन गरिरहेछ। मार्केटमा हिँड्दाखेरि तपाईँ जानु, भेजिटेबल सपमा जानु, कुनै पनि पसलमा जानु, अहिले यो वेडिङ बिहेको सिजन छ त्यहाँ जानु, मास्क भनेको, सामाजिक दूरी भनेको के हो अहिले कसैलाई याद छैन। जति स्ट्रिक्ट हामी आजको 2-3 महिना अगाडि थियो त्यति नै हामी लुज भइसकेका छौँ अहिलेको कन्डिसनमा। डाक्टर साहब, तपाईँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ हुनुहुन्छ र अहिलेको जुन समय छ, यो जाडो मौसमको आगमन पनि भएको छ र कोभिड पछि एउटा खुकुलो भएको समय पनि हो, यस्तो बेलामा तपाईँको अस्पतालमा ओपिडीमा अहिले कस्ता बिरामीहरू आइरहेको देखिराख्नु भएको छ? आइराखेको जस्तो कस्तो छ अहिले त यो वेदर, मौसम जुन चेन्ज भएको छ त्यसको कारणले नर्मल प्रेग्नेन्ट लेडिजहरू चाहिँ नर्मल यो हाम्रो जुन रुगा खोकीको समस्याहरू हुन्छ वेदर चेन्ज भएको कारणले त्यसको केसहरू बढिरहेछ। सयमा 90%ले एकचोटि ज्वरो लिएर आइसकेका छ अहिलेसम्म। अब त्यो कोभिड पछिको हो कि यो वेदर चेन्जको, त्यो त छुट्याउन गाह्रो छ। अनि अर्को चाहिँ जुन जुन बिरामीहरू हामी अघि 5-6 महिनादेखि पुरै बन्दीको कारणले आफ्नो रुटिन चेकअपको लागि गर्भवती महिलाहरू आउनु भ्याउनु भएको थिएन, तिनीहरूको फलोअपको लागि एक जनरल चेकअपको पेसेन्टको केसहरू चाहिँ बढिया छ। त्यो बेलामा हामी कम्प्लिकेसन भएर जटिल केसहरू बढी आइरहेको थियो, अहिले चाहिँ हरेक मान्छे आफ्नो रुटिन चेकअपको लागि बढी आइरहेछ। डाक्टर साहब, गर्भवती महिलालाई नियमित गर्भ जाँच किन गर्न आवश्यक देखिन्छ? नियमित गर्भ जाँच त जरुरी छ नि। अब हामीले मेरो गर्भको अवस्था कस्तो छ, हरेक मान्छेको जिउ आफ्नै आफ्नै हुन्छ। अनि गर्भवती हुँदाखेरि हाम्रो जिउ नर्मल मान्छे जस्तो हुँदैन, एकदम सेन्सिटिभ हुन्छ, कुनै पनि रोग हामीलाई चाँडै लाग्न सकिन्छ। एउटा बच्चालाई जन्माउनलाई हाम्रो रोग, हामीलाई जिउमा कति शक्ति छ, रोगसँग लड्ने कति क्षमता छ, 9 महिना पुगेपछि हाम्रो नर्मल डेलिभरी हुन्छ कि हामी केही कम्प्लिकेसनमा ल्यान्डअप गर्छौँ कि, यो सबै एनालाइज गर्न चाहिँ नियमित चेक जाँच जरुरी छ। कुनै पनि जटिलता जुन अगाडि आउन सकिन्छ त्यसलाई हामी पहिला नै चेक जाँच गरेछ भने हामी त्यसको पत्ता लगाउन सकिन्छ, त्यसको समाधान गर्न सकिन्छ, अनि आमा र बच्चा दुईजनालाई नै सुरक्षित गर्न सकिन्छ। डाक्टर साहब, जस्तै अब कुराकानी गर्दाखेरि महिला दिदीबहिनीहरू चाहिँ अहिलेको समयमा यो तराई मधेसमा कस्ता रोगहरू देखिराख्नु भएको छ उहाँहरूको स्वास्थ्यसँग सम्बन्धित, महिला स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा? जुन रुटिन पहिला पहिलाको रोगहरू थियो, पानी बग्नेहरू, पाटेघरको समस्याहरू थियो, त छँदैछ।
आजकलको खानामा यो भाँचपनको रोग चाहिँ एकदम बढेर हेरिरहेको छ। हामी भाँचोपनको जुन समस्या छ त्यो लिएर एकदम धेरै बिरामी आउन थालिसकेको छ। आजको कार्यक्रममा आजको अङ्कमा हामी भाँचोपनकै कुराकानी तपाईँसँग गर्नेछौँ र केही कुरा हामी आफ्नो श्रोताहरूलाई जनाउनेछौँ र धेरै कुराहरू जे केही कुराहरू थाहा छैन त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। कार्यक्रममा सर्वप्रथम यो भाँचोपन भनेको के हो डाक्टर साहब? भाँचोपन भनेको जसरी अब हाम्रो एक वर्ष बिहेको भएपछि पनि हामी एक वर्ष नियमितै कुनै पनि साधन प्रयोग नगरिकन श्रीमान श्रीमती सम्पर्कमा बसेपछि पनि बच्चा बस्न सकेन भने हामी त्यसलाई भाँचोपनमा लिन्छौँ होइन। पहिला पहिला चाहिँ दुई वर्षको अवधि दिइरहेको थियो बट आजकल चाहिँ अब त्यो घटाएर एक वर्षको अवधि बनिसकेको छ। बट त्यसमा चाहिँ हामीले कहिले पनि कुनै साधन प्रयोग गरेको छैन त्यस्तो अवस्थालाई मात्रै हामी भाँचोपनमा लिन्छौँ। साहब यो बाँझोपन आजभोलि धेरै मात्रामा देख्नुको कारण चाहिँ के हो? सबभन्दा जरुरी एउटा त छ कि अब हामी धेरै पढ्ने लेख्ने होइन एक्टिभ भइसकेका छौँ, आफ्नो पर्सनल लाइफ सोसियल लाइफ एजुकेसन लाइफलाई एकदम सिन्सियरली लिइरहेको छौँ। सबै मान्छेको आजकल एउटा एम छ होइन, अनि हामीले संशोधनहरू मेरेको छ कि जति हाम्रो उमेर बढ्दै जान्छ त्यति चाहिँ बच्चा पाउने जुन हाम्रो क्यापेसिटी हुन्छ नि हाम्रो क्षमता हुन्छ जति बच्चा पाउने त्यो चाहिँ घट्दै जाने हो, त्यो एउटा कारण भयो। अर्को कुरा आजकल हाम्रो जुन खानपिन छ त्यो रक्सी खाने स्मोक गर्ने ड्रग्सहरूको जुन इफेक्ट छ त्यो पनि धेरै चलन भइसकेको छ, त्यसले पनि एउटा हाम्रो चाहिँ बच्चा बाँझोपनलाई धेरै बढाएको छ योपालि। जस्तै अब भनौँ न पहिला चाहिँ बाँझोपनको केसहरू कम हुन्थ्यो तर आजभोलि चाहिँ धेरै मात्रामा हुन थालेको छ, यो कस्ता रोगहरू छन् जुन कि बाँझोपनलाई झन् बल्झाएका छन् अहिले? त्यही मैले पहिला भनेको, पहिला चाहिँ हामीलाई त्यति एक्टिभ थिएन, 18-20 वर्षमा बिहे भइसक्यो अनि हामीले हेरेका छौँ कि सबभन्दा बढी चाहिँ बच्चा पाउने यही 25-30 वर्षको उमेरको मान्छेहरूले फर्टिलिटी रेट हामी जुन भन्छौँ त्यो सबभन्दा बढी हुन्छ। अर्को कुरा हाम्रो रोग भनेको जस्तै अब ओबेसिटी भनेको मोटापा, हाम्रो लाइफस्टाइल चेन्ज भइसक्यो, खानपिन चेन्ज भइसक्यो, मोटो मान्छेको जिउमा हामीले जुन भन्छ नि अन्डा बन्दैन, अन्डकोषहरू त्यो मान्छेको आमा दिदी बहिनीहरूको काम गर्दैन, त्यसको कारणले उसको महिनावारी अनियमित हुँदै जाने हो, पछि लङ टर्ममा गएर बाँझोपनको रोग लिएर आउँछ। अर्को पनि धेरै कारणहरू छ बाँझोपनको, जस्तै अब अन्दरुनी नै जन्मजात नै खराबी केही छ कि मेरो पाटेघर राम्रो छैन या मेरो अन्डा बनाउने शक्ति नै जन्मजात राम्रो छैन या हाम्रो नलीहरू जुन हुन्छ दुईवटा जसमा बच्चा बस्छ भने त्यो नै कुनै कारणले बन्द भएको छ ब्लक भएको छ भने हुन सकिन्छ, यो एउटा जन्मजात कारणहरू हुन सकिन्छ। तिस्रो भनेको हर्मोनल कारणहरू हुन सकिन्छ, हर्मोनलमा त्यही भयो पिसिओडी जस्तो रोग भयो, कसैलाई पहिलादेखि डायबिटिजहरूको रोग छ भने त्यस्तो मान्छेहरूलाई, धेरै मोटो मान्छे छ भने त्यसलाई, यस्तो यस्तो कारणले हामीले बाँझोपनको रोग हेरेका छौँ बढी। साहब यो जुन बाँझोपन अहिले यतिको मात्रामा चाहिँ भइरहेको छ, यो बाँझोपन तपाईँसँग तपाईँको परामर्श लिन आउँदाखेरि त्यसमा चाहिँ ख्याल गर्नुपर्ने अथवा सावधानी दिनुपर्ने कुराहरू के हुन्? एउटा त हामी भन्छौँ ठिक छ अब हाम्रो लेट भयो बिहेमा पनि उमेर भयो सबैजना आफ्नो प्रोफेसनल हुन्छ केही फरक पर्दैन, बट त्यसपछि पनि जुन आजकल हाम्रो चलन छ नि बिहे भयो एक दुई वर्ष बच्चा अहिले नपाऊँ भनेर त्यो चाहिँ अहिले टालेर बरु अब बिहे भइसकेको छ भने चाँडै प्लान गर्ने बच्चाको लागि। अननेसेसरी जुन हामी आइपिलहरू औषधिहरू खान्छौँ या बच्चा फाल्नलाई जुन औषधिहरू खान्छौँ त्यसको प्रयोग सकेसम्म नगरौँ। अब मलाई थाहा छ मेरो उमेर 30 वर्षभन्दा बढी भइसकेको छ या मलाई थाहा छ कि म मोटो छु या मलाई थाहा छ कि कुनै पनि कारणले मेरो जिउमा मलाई शङ्का छ कि मलाई गाह्रो हुन सकिन्छ मेरो महिनावारी अनियमित छ भने टाइम समय बर्बाद नगरेर अरू चाँडै आफ्नो डक्टरसँग परामर्श गरेर यसको ट्रिटमेन्टमा हामी जान सकिन्छ। साहब यो बाँझोपनमा चाहिँ एउटा यसको नाम लिँदाखेरि चाहिँ सँगसँगै चाहिँ अर्को एउटा नाम आउनु पुग्छ आइभीएफ भन्ने, यो आइभीएफ भनेको के हो? आइभीएफ त लास्ट रिजर्ट भयो, आइभीएफ भनेको के हुन्छ हाम्रो आइमाईको जिउबाट अन्डा निकाल्यो अनि श्रीमानको जिउबाट किरा लियो अनि त्यो दुइटालाई जुन मेलमिलाप हाम्रो जिउमा हुनुपर्ने थियो त्यसलाई हामी बाहिर त्यस्तै इन्भाइरोमेन्ट बनाउँछ
पार्टी गरे जस्तै इन्भाइरोमेन्ट बनाएर त्यसमा उसको मेलमिलाप गराएर एउटा सानो बच्चा 7 दिन 8 दिनको बच्चा जतिको रूप हुन्छ नि अन्डाको जस्तै सानो अन्डा जस्तो बनाउँछ सँगै सँगै आमाको जिउलाई हामी इन्जेक्सन्सहरू दिएर हर्मोन्सहरू दिएर तयार पार्छौँ अनि जब त्यो तयार भइसके हुन्छ त्यस अन्डालाई हामी चाहिँ उसको पाटेघरभित्र राखिदिन्छौँ अनि त्यही भएर एउटा आइडिया कतिको यो सफल भइरहेको छ सफल चाहिँ त डिपेन्ड गर्छ होइन तपाईँ कुन कारणले आइभीएफ गर्न गइराख्नु भएको छ राम्रो कारणले गएको छ भने 50-60% यसको सफलताको रेट छ कुनै कुनै कारण हुन्छ जसको जसरी अब मेरो मैले धेरै एज भएको छैन होइन त्यस्तो धेरै मेरो जिउमा कुनै कम्प्लिकेसन थिएन भने 50-60% यसको सक्सेस रेट हुन्छ डाक्टर साहब यो आइभीएफको फाइदा र यसको घाटा पक्ष भनेको के हुन् फाइदा भनेको त फाइदा भइहाल्यो मलाई मेरो बच्चा चाहियो मैले नर्मली सकिनँ भने आजकल यो मोडर्न टेक्निक हो मैले मेरो बच्चा पाउन सकिन्छ आफ्नै बच्चा जुन एउटा मान्छेको जिउमा हुन्छ नि अडप्ट गर्दैन म गोद लिँदैन त्यस्तोमा मैले आफ्नै बच्चा पाउन सकेँ बेफाइदा भनेको त्यस्तो के छ एउटा त धेरै महँगो हुन्छ कस्ट खर्च चाहिँ एकदम धेरै भयो त्यो सबभन्दा मेन कुरा हो अनि सेकेन्डरी भनेको अब यो त एउटा नेचुरल प्रोसेस भएन नि होइन यो त हामी औषधी दिएर आर्टिफिसियल टेक्निक हो त्यो जहिले पनि हामीले आफ्नो जिउबाट खेलवाड गर्छौँ त्यसको केही साइड इफेक्ट त बडीमा आइहाल्छ यति औषधी यति इन्जेक्सन्सहरू चलाएपछि अलिकति कम्प्लिकेसन देख्न सकिन्छ जस्तै मान्छेको जिउ धेरै मोटो भइहाल्छ होइन आइभीएफबाट बच्चा पाउँदाखेरि हेरेका छौँ कि आमालाई जुन गर्भवती हुँदाखेरि कम्प्लिकेसनहरू हुन्छ नि यसरी चिनीको रोग देखा पर्ने या बिपीको ब्लड प्रेसर को रोग उक्त रक्तचापको देखा पर्ने समयभन्दा अगाडि बच्चा जन्मिने यो अपरेसनबाट बच्चा जन्मिने यो सबैको रेट चाहिँ नर्मली मैले बच्चा पाउने भन्दा चाहिँ आइभीएफ गरेकोमा चाहिँ बढी हुन सकिन्छ अनि तिस्रो भनेको आइभीएफबाट धेरै हेरेको छ भने जुम्ला बच्चाहरू जन्मिने रेट पनि अलि बढी हुन्छ अर्को महिला दिदीबहिनीहरूमा चाहिँ हुने आजभोलि चाहिँ थाइराइडको समस्या यो पनि व्यापक रूपमा भेटिरहेको छ यो थाइराइडको रोग चाहिँ महिला दिदीबहिनीहरूमा हुँदाखेरि चाहिँ कसरी थाहा पाउने कि यो थाइराइडको लक्षण हो अथवा चाहिँ के हुन्छ सुरुमा चाहिँ शङ्का गर्ने ठाउँ होइन थाइरोइड हामीले महिलाको मात्रै कुरा धेरै गर्यो भने थाइरोइड यस्तो एउटा रोग छ नि रोगभन्दा पनि होइन एउटा हर्मोनल प्रब्लम हो होइन थाइरोइड हाम्रो ग्रन्थि हो जसले हर्मोन बनाउने अनि यो हर्मोन हाम्रो जिउको हरेक अङ्गमा काम गर्छ हाम्रो कपालदेखि हाम्रो खुट्टा हाम्रो हार्ट हाम्रो किडनी लिभर त्यस्तै हाम्रो पाटेघरमा पनि काम गर्छ है हामी महिलाहरूको कुरा मात्र गऱ्यौँ भने हामीले कसरी शङ्का गर्न सकिन्छ सबभन्दा कमन भनेको के हो महिनावारीको गडबडी लिएर मान्छे आउँछ मेरो पहिला नियमित महिनावारी थियो अब मेरो महिनावारी अनियमित हुँदै गइरहेको छ धेरै दिनमा आइरहेको छ नत्र एकदम चाँडै चाँडै पनि आउन सकिन्छ सेकेन्ड भनेको ब्लिडिङको मात्रा जुन रक्त जाने मात्रा हुन्छ त्यो पनि चेन्ज हुन सकिन्छ जस्तै पहिला एकदम राम्रो फ्लो हुन्थ्यो अब हुँदैन डक्टर साहब एक दुई दिन थुप्पा थुप्पा मात्र देखेर जान्छ त्यसपछि हुँदै हुँदैन अर्को थर्ड भनेको यो बाँझो पनि लिएर आउन सकिन्छ मान्छे थर्ड सबभन्दा कमन हाम्रो प्रेग्नेन्सीमा यो हो अनि इनकेस प्रेग्नेन्ट छ मान्छे गर्भवती छ अनि थाइरोइड छ भने त्यसको 4-5 वटा मेजर कम्प्लिकेसन के छ भने पहिला 3 महिनामै बच्चा खेर जाने सम्भावना थाइरोइड कन्ट्रोल छैन भने खेर जाने सम्भावना बढी हुन्छ तपाईँको थाइरोइड कन्ट्रोल छ भने त्यति प्रब्लम हुँदैन किनकि पहिला 3 महिनामा बच्चाले आफ्नो थाइरोइड बनाउन सक्दैन उसको थाइरोइडको विकास भएको हुँदैन त्यो पुरै आमा मात्रै निर्भर हुन्छ अनि मलाई आफै थाइरोइडको प्रब्लम छ त्यसमाथि मैले औषधि नै खाएन भने झन् मेरो बच्चालाई पुग्दैन त्यही भएर बच्चा खेर जाने सम्भावना बढी हुन्छ थर्ड हेरेको के छ कि त्यस्तो बच्चाहरू जसको आमालाई थाइरोइड छ भने जसले चाहिँ अनकन्ट्रोल थाइरोइड छ भने त्यो बच्चाको मानसिक सन्तुलनहरू पनि नर्मल गर्भवती बच्चाहरूभन्दा कमजोर हुन्छ आइक्यू भन्छ नि आइक्यू अलिकति लो हुन सकिन्छ बच्चाको तौलहरू हुन्छ नि वजन त्यो नर्मल बच्चाभन्दा कम हुन सकिन्छ समयभन्दा अगाडि बच्चा जन्मिन सकिन्छ अनि जन्मेपछि कति कति बच्चालाई पनि थाइरोइडको रोग देख्न सकिन्छ डाक्टर साहब यो थाइरोइडबाट बच्नलाई चाहिँ के गरिदिँदाखेरि चाहिँ बच्न सकिन्छ बेलामै बच्ने त अब यो हार्मोनल प्रब्लम हो होइन अब यस्तो एक्सर्साइज गर्छु भरे बच्छु भन्ने त छैन होइन
पहिला पहिला पुरानो जमानामा के थियो, आयोडिन युक्त नुन हुँदैन थियो। त्यसमा चाहिँ पहाडमा बसे भने आयोडिन हुँदैन अनि थाइरोइडको रोग बढी देख्छ। बट आजकल त्यसलाई लड्नको लागि हामी जति नुनहरू खान्छ त्यो सबै फोर्टिफाइड हुन्छ। अर्को भनेको हामीले कुनै पनि लक्षण देखाएको छ या मेरो घरमा मेरो आमा दिदी बुवालाई कसैलाई थाइरोइड छ भने अलिकति पनि शङ्का भयो भने हामी तुरन्तै चेक जाँच गऱ्यौँ भने त्यसको सिभियरिटीबाट बच्न सकिन्छ। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सानबी 96.4 MHz। ए दाई कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको? के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिराखेको नि। ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई। हे प्रभु, अब के गरौँ? हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने। प्रभु हस्पिटल नै किन नि? किनभने त्यहाँ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ जनरल एन्ड ल्याप्रोस्कोपिक सर्जन डाक्टर मनोज कुमार गुप्ता, सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराय अर्याल, हार्ट जोड्नी तथा नसा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कुराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्। यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियू, आइसियू तथा सिसियूको सुविधा, इको, भिडियो इन्डोस्कोपी, डिजिटल एक्सरे र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा। विस्तृत जानकारीका लागि सम्पर्क प्रभु हस्पिटल एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेड, पानीटङ्की 8, बिरगन्ज ब्यारेक रोड, वेबसाइट prabhuhospital.org, फोन नम्बर 0551-2059 र 5220-69। प्रभु हस्पिटल, दीर्घायु भव। ए काका, घर त गजब बनैल हो। हाँ बउओ, घर त बन गइल, लेकिन झाल ढोका खातिर काठ खोजे तानी, तहरा नजर में बा केन हौ? हई ल काका, कौना दुनिया में बड़ा, अब काठ के जमाना गइल। बरसों बरस टिके वाला काठ से भी सस्ता अल्युमिनियम के झाल ढोका और स्टील के रेलिंग बनवाव। रंग रोदन के झंझट नहीं है, सड़े गले के भी चिंता नहीं है। ऐसन बात बा? हाँ काका, ओकरा खातिर क्रिएटिव अल्युमिनियम आ आयरन वर्कशॉप प्रतिमा चौक में सीधे संपर्क कर, सारा काम तहरा हिसाब से कर दी लोग। आ दशहरा दीपावली के अवसर में विशेष छूट ऑफर में भी काम हो रहा बा। जी, 5% डिस्काउंट ऑफर में 5 वर्ष के फ्री सर्विसिंग के व्यवस्था और समान होम डिलीवरी के व्यवस्था के साथ काम हो रहा बा। आज बुकिंग कराई, संपर्क के खातिर क्रिएटिव अल्युमिनियम एंड आयरन वर्कशॉप, प्रतिमा चौक बीरगंज, मोबाइल नंबर 9855-29987 और 9809-81297। जब दिल न लगे दिलदार हमारी गली आ जाना। अरे ऐसे ता दुख बहुत एक मोटे जिंदगी। का भइल काका, काई उदास बैठल बानी? का कोही बबी, दर्द के मारे बुझाटा मुड़ी फाटटा, आ तोहरा काकियो के तबियत खराब बा, साफा दुनू बेकट परेशान हैरान हो गई बानी सन। ए काका, इतनी बात ला परेशान बानी, सीधे चल ना जाए नेपाल इंडो हॉस्पिटल। नेपाल इंडो हॉस्पिटल काहे बबी, उमे का होला? काहे की नेपाल इंडो हॉस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हर एक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला। अच्छा बबी, वहाँ काठी काठी के सुविधा बा? तो सुनी काका, वहाँ मिले वाला सुविधा आ उपचार सब पैरालिसिस, ब्रेन हेमरेज, स्पाइन इंजुरी, स्पाइन ट्यूमर लगायत के नसा संबंधी रोग के उपचार, मुटू, हार जोड़नी, स्त्री तथा प्रसूति रोग संबंधी उपचार, वही तरह छाती तथा पेट, छाला, नाक, कान, घाटी संबंधी समस्या के उपचार सहज रूप में होखेला। इतने कहाँ, वहाँ तो फुल बॉडी चेकअप, आधुनिक आईसीयू तथा एनआईसीयू, वेंटिलेटर, वीडियो एक्सरे, डिजिटल एक्सरे, ईसीजी, इको कार्डियोग्राफी, सीआर मशीन लगायत के सेवा सब एके जगह मिलेला। आई हॉस्पिटल कहाँ बा? नेपाल इंडो हॉस्पिटल भंसार रोड रजत जयंती चौक में बा। आ संपर्क नंबर 0551-5000-75 आ 5200-77। नेपाल इंडो हॉस्पिटल 24 घंटा अपने की सेवा में। विकास निर्माण कार्यका लागि अब तपाईँको साथमा पीसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइवेट लिमिटेड, जहाँ हेवी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकवे लोडर, सोइल कम्प्याक्टर, टेन्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईँको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढवा 24 ड्राइपोर्ट नजिकै। फोन नम्बर 9808090057 र 9808410730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईँको साथमा। काका काका, ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भयो जस्तो छ त। लौ न, छिटो गरौ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाऊ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र, अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खुल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9840170596। नेपाली मन मनको आवाज हो यो, रेडियो सान्दी 96.4। स्वागत छ यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा, यो छोटो व्यापारिक विश्रामपछि। र आज हामीसँग स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर कृति अग्रवालजी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद डाक्टर साहब। थोरै कुराकानी गरौँ पाठीघरको बारेमा। यो महिला शरीरमा चाहिँ पाठीघरको महत्त्व के हो डाक्टर साहब? हेर्नु, हामी जेन्ट्स र महिलामा के फरक छ? हाम्रो आँख, नाक, लिभर, किडनी सबै त एउटै हुन्छ नि। एउटा पाठेघर हो जसले हामीलाई छुट्टा हुन्छ, होइन? पाठेघरको हाम्रो नर्मल मान्छेको सोच कस्तो हुन्छ, बच्चा जन्माउने, बट त्यस्तो हुँदैन। पाठेघर भनेको हाम्रो एउटा एकदम महत्त्वपूर्ण अङ्ग हो। पाठेघरसँगै हाम्रो दुईवटा अन्डाशयहरू हुन्छ, ओभरी भन्छ त्यसलाई। यसको काम के हुन्छ? हर्मोन जिउमा बनाउने हो, होइन? यो हर्मोन भनेको जसरी इस्ट्रोजेन, प्रोजेस्टेरोन हर्मोन बनाउँछ। यो हर्मोनको काम के हो? हाम्रो महिलाहरूको जति अङ्गहरू छ, जस्तो हाम्रो हड्डी लगायतदेखि हाम्रो कपाल लगायतदेखि हाम्रो ओभरअल बडीमै हर्मोनले काम गरेर हामीलाई आइमाई जस्तो बनाएको हो। त्यही भएर, अनि सेकेन्डरी भनेको बच्चा जन्माउनलाई हो। त्यही भएर जसरी हाम्रो एज बढ्दै गएपछि, हाम्रो महिनावारी रोक्दै गयो भने महिलाहरूमा विभिन्न चेन्जेसहरू आउँछ नि। जस्तै 40-50 वर्षपछि हाम्रो महिनावारी सुक्यो भने, अब पाठेघर सुक्यो भन्ने हामी भन्छौँ, त्यो भनेको के हो? अब बच्चा पाउन सकिँदैन। बट केवल हाम्रोमा कस्तो हुन्छ, बच्चा पाउन सक्दैन भनेपछि अरू अरू रोग पनि त समात्छ। जस्तै धार दुख्ने समस्या, हड्डी गलेर जाने, साइकोलोजिकली पनि चिडचिडापन आउने, होइन, निन्द्रा नलाग्ने, सानो सानो कुरामा रिस उठ्ने, यो सबै के हो? यो सबै हर्मोनल चेन्जेस हो। एन्ड यो सबै कसले बनाएको? हाम्रो पाठेघर र उसँग जोडेको दुईवटा अन्डकोषले बनाएको। त्यही भएर यो अर्गन हामीलाई एकदम महत्त्वपूर्ण छ। डाक्टर साहब, कहिलेकाहीँ पाठेघर झिक्नुपर्ने पनि अवस्था हुन्छ, यो कस्तो बेलामा चाहिँ पाठेघर झिकिन्छ? हेर्नु, हामी हाम्रो मध्ये हाम्रो एरियाको कुरा गरौँ त, यहाँ 90% महिलाहरूले झिकिसकेका छ। किनकि मान्छेमा डर भइसकेको छ, पाठेघरमा घाउ छ अरे, सुजन छ अरे, अनि झिक्यो। यो सुजन भनेको, घाउ भनेको के हो, मैले आजसम्म आफै बुझेको छैन। सुजन भनेको केही रोग हुँदैन, कस्तो अवस्थामा झिक्ने? अब जस्तै कुनै ट्युमर भयो, अब ट्युमर हुने बित्तिकै झिक्नुपर्छ भने पनि छैन। कुनै कुनै ट्युमर मासुको डल्ला जस्तो हुन्छ, जसले तपाईँको पाठेघरमा जिन्दगीभरि पनि बस्यो भने केही नराम्रो गर्दैन, होइन? त्यसले ननिकाले पनि केही फरक पर्दैन। कुनै कुनै रोग यस्तो हुन्छ, जस्तो यहाँ सर्भाइकल क्यान्सर भयो, युटेराइन क्यान्सर भयो, कुनै फाइब्रोइडहरू मासुको डल्ला छ जसले एकदम धेरै ब्लिडिङै गराइरहेछ, एकदम गाह्रो गरिसकेको छ भने, त्यस्तो अवस्थामा हामीले अपरेसन गर्नुपर्छ पाठेघरको।
न त हरेक कारणको लागि हामी पाटेघर मात्रै झिक्ने भनेको हुँदैन, भनेको ट्युमर भनेको हाम्रो अन्डरकोषमा पनि हुन सकिन्छ। कतिजना 90% ट्युमर हर्मोनल हुन्छ, गलेर जान्छ, हराएन भने हामी त्यो ट्युमर मात्रै निकाल्न पाइहाल्छ नि, पुरै पाटेघर झिक्ने भनेको हरेक केसमा जरुरी छैन। जस्तै भन्नुभयो सुजनको कारणले अथवा अन्य अन्य किसिमको डरले यता झिक्ने पनि गरिन्छ, 90% झिकिसक्नु भएको छ। अब यो यसको महत्त्व नबुझेर हो कि अथवा डरै हो कि अथवा चाहिँ भविष्यमा एक किसिमको जुन आउन सक्ने जुन जोखिम छ त्यो थाहा नभएर लाग्छ यहाँलाई? होइन, यो भनेको पहिला दुईवटा कारण मात्रै, एउटा त मान्छेलाई हामीले डराएको पनि हो धेरै, होइन, तपाईँले धाद आइरहेछ, पानी आइरहेछ, सुजन छ, घाउ छ, अपरेसन गर्नुहोस् न त क्यान्सर हुन्छ। के यो व्यक्तिगत फाइदा लिनलाई मात्र डराएको हो? होइन, व्यक्तिगत फाइदालाई होइन, हाम्रो नर्मल सोच, तपाईँले गएर डक्टरले डराएको होइन, कस्तो हुन्छ नि गाउँघरमा कस्तो हुन्छ, आइमाईहरू सबै एकदम एक दुसरो एक अर्कासँग कुरा गर्ने एकदम राम्रो व्यवहार हुन्छ, सहरमा त्यस्तो चलन त हुँदैन। अब कसैले कहीँ गएर अपरेसन गरायो, कुन कारणले गरायो त्यो मान्छेले आफै बुझेन, मेबी उसलाई त्यतिखेर कुनै सिरियस रोग थियो अनि उसको अपरेसन गर्न जरुरी थियो, त्यसले आएर आफ्नो भाषामा के भन्यो, मलाई त पानी गइरहेको थियो, मेरो घाउ थियो अनि मेरो अपरेसन गर्यो। अब उसँग बस्ने 10 जुन उसको वरिपरिको साथी छ त्यसले के बुझ्छ, पानी गइरहेको थियो रे, त्यही भएर घाउ थियो रे, त्यही भएर अपरेसन गर्न जरुरी छ। अब उसलाई नर्मली पनि पानी गयो भने उसले मनमा डर बस्छ, मान्छेलाई चेतना छैन भने कि नर्मल के हो हाम्रो जिउको लागि अनि एबनर्मल भनेको के हो, त्यो दुईवटामा हामीले फर्क छुट्याउन सकेको छैन। त्यही भएर हामी डरले आफ्नो छिटो छिटो डक्टरकोमा जान्छ, अनि यहाँ डक्टरले मात्रै गरेको होइन अपरेसन, तपाईँ धेरै ठाउँहरू छ तपाईँहरूलाई पनि थाहा छ जहाँ डक्टरले होइन सबैले अपरेसन गरिरहेछ, त्यही भएर यसमा डक्टरको कमजोरी छ या पेसेन्टको मात्रै कमजोरी छ भन्ने छैन, हाम्रो सतर्कतै नभएको। अब हामीले पेसेन्टहरूलाई बुझाउन सक्यो या हाम्रो सरकारले काम गरेर टिभीमा भनेर रेडियोमा भनेर जसरी पनि हामीले नर्मल मान्छेहरूलाई इनकेस उसको जिउमा के हुनसक्छ, के नर्मल हो के अब नर्मल हो बुझाउन सक्यो भने यस्तो केसै हुँदैन धेरै। सर, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा रेडियो सानबी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? म यही भन्छु कि हामीले अब सबभन्दा जरुरी बाँझोपनको कुरा गरेँ आज, होइन, त्यसमा हामीले के, मैले पनि मेन चाहिँ फिमेलहरूमा आइमाईहरूमा मात्रै फोकस गर्यो, त्यस्तो हुँदैन होइन, हामी केटा मान्छे र आइमाई मान्छे दुईजना 50-50% रेस्पोन्सिबल हुन्छ, त्यही भएर केटा मान्छेमा पनि रोग हुन सकिन्छ। तपाईँ इनकेस आफ्नो जाँचको लागि जानुहुन्छ भने आइमाई र केटा मान्छे दुईजना नै सँगै गएर जाँच गराउनुपर्छ। अर्को धेरै रोगहरू छ जसले एक्चुली रोग होइन, औषधिले निको हुन सकिन्छ, आफ्नो जिउलाई आफ्नो जिउको रोगलाई पहिला बुझ्नुहोस्, डक्टरसँग राम्रो परामर्श लिनुहोस् अनि बल्ल गएर आफ्नो जिउसँग कुनै खेलवाड गर्नुहोस्। डाक्टर साहब, सेवाग्राहीहरूले कसैले तपाईँसँग भेट्न चाहनुभयो भने तपाईँसँग कहाँ भेट्न सक्नुहुन्छ, उहाँहरू कहाँ सेवा लिन सक्नुहुन्छ? यहीँ मकाली होटेलको छेउमा मेरो क्लिनिक छ, सन्तरा क्लिनिक भनेर, मेरो ओपिडी त्यहीँ छ, मर्निङ 10 बेलुकी 5 क्लिनिक त्यहीँ बस्छु, त्यहाँ भेट्न सकिन्छ। एन्ड इमर्जेन्सी परेको बेला म चाहिँ एडभान्स हस्पिटल, अली अर्थो हस्पिटल, एनी बायोथा हस्पिटल। हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय श्रोताहरू, कार्यक्रम डक्टर क्लिनिकको आजको अङ्कमा हामीले स्थिति तथा प्रसूति रोग विशेषज्ञ डाक्टर कृति अग्रवालज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँग म कार्यक्रम प्रस्तुता अनिशकान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सानवी 104 मेगाहर्ज। नमस्कार।